नमस्कार, नेपाली ट्युटोरियल जोनमा तपाईलाई स्वागत छ। आजको यस ट्युटोरियलमा हामी झ्यालको 3D बनाउन गइरहेका छौँ। वालको ओपनिङमा हामी रेक्टेंगल बनाउँछौँ र त्यसलाई हामी 2.5 इन्च जति अफसेट गर्छौँ। अब हामीले 3 प्यानल बनाउनु पर्यो, सो एउटा रेक्टेंगललाई हामी कपी गरेर एक्सट्रिम एजमा राख्छौँ र 3 डिभाइड अथवा एन डिभाइड भन्ने एरे युज गर्छौँ, जुन तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यसरी चाहिँ इक्वल पार्टमा डिभाइड गरिन्छ र अननेसेसरी एजहरूलाई हामी के गर्छौँ, इरेजर टुलले इरेज गर्छौँ। ठीक छ। फ्रेम र सटरलाई हामी छुट्टै छुट्टै ग्रुपमा काम गर्ने भएको हुनाले फ्रेमलाई हामीले छुट्टै ग्रुप बनायौँ र यसको थिकनेस दिनको लागि अलिकति पुश गऱ्यौँ 2-3 इन्च जति र वालको बिचमा राख्यौँ र कुनै एउटा वुडको टेक्सचर हामीले अप्लाई गर्यौँ। अब पालो आउँछ भित्रको ओपनेबल पार्टको। त्यसको लागि हामी फेरि रेक्टेंगल टुलले नै हामी रेक्टेंगल बनाउँछौँ र त्यसलाई हामी अफसेट गर्छौँ अघिकै म्यानरमा 2 अथवा 2.5 इन्च गर्न सक्नुहुन्छ र यसको थिकनेस चाहिँ बाहिरको सटरभन्दा अलिकति कम राख्छौँ 1.5 इन्च जति र त्यही वुड मटेरियल बिफोर बकेट अल्ट की दाबेर पिक गरेर अप्लाई गर्छौँ। ठीक छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो ओरिएन्टेसन हामी देख्न सक्छौँ अलिकति बिग्रियो। जुन वुडको ओरिएन्टेसन हुन्छ त्यो हाम्रो बिग्रियो, जसले गर्दा हामी के गर्नु पर्यो भन्दाखेरि यस्तो कर्नरमा हामीले डायगोनल लाइन तान्यौँ। तपाईँ झ्यालहरुमा देख्न सक्नुहुन्छ तपाईको जुन वुडको टेक्सचर मिलाउनको लागि हामीले यो राइट माउस क्लिक टेक्सचर पोजिसन अनि रोटेट 90 डिग्री गर्नुपर्ने हुन्छ। तपाईले यदि टेक्सचरको ओरिएन्टेसन यदि चेन्ज गर्नु पर्यो भने। ठीक छ। के गरेर तपाईको टेक्सचर भन्ने अप्सन आछ भने फेरि बी फर बकेट अल्ट दाबेर त्यो मटेरियल अप्लाई गर्नु होला अनि तपाईको राइट माउसमा त्यो टेक्सचर भन्ने अप्सन आउँछ। जस्ट हामीले टेक्सचरको ओरिएन्टेसन मात्र मिलाएको, त्यसको लागि तपाईले राइट माउस क्लिक गरेर रोटेट गर्नुपर्ने हुन्छ 90 डिग्रीमा। त्यही कुरा हो। हामी जस्ट बी फर बकेट अल्ट की दाबेर मटेरियल पिक गर्दैछौँ र टेक्सचर यदि रोटेट गर्नु पर्यो भने यसरी चाहिँ हामी टेक्सचर ओरिएन्टेसन मिलाउन सक्छौँ। ओके, अब यो दुईटा एउटै भएको हुनाले हामी उतापट्टिको सटर डिलिट गरेको। अब हामीले सिसा बनाउनु पर्यो। सो पहिला त यसलाई कपी गरेर साइड कपमा राखौँ, किनभने त्यो दुईटा एउटै हो। बिचमा हाम्रो फिक्स्ड छ, त्यही भएर त्यहाँ हामी सिसा राख्छौँ र यसको थिकनेस चाहिँ 1/2 इन्च जति दिनु होला। ओके, सिसाको लागि अलिकति थिकनेस चाहिँ दिनु होला, जसले गर्दा रेन्डरमा राम्रो हुन्छ। फेरि यहाँ पनि हामी सिसा बनाउँछौँ, जसको थिकनेस हामी अहिलेको केसमा 1/2 इन्च राख्यौँ र त्यसलाई सटरको बिचमा राख्यौँ। अब हामीले कुनै एउटा ग्लास भन्ने मटेरियल अप्लाई गर्छौँ र त्यसपछि यसलाई नै हामीले के गर्यौँ, हामी यसरी ग्रुपमा काम गऱ्यो भने यसलाई हामी रोटेट पनि गर्न सक्छौँ। सो यसरी ग्रुपमा काम गर्नु होला। अब यही सटरलाई हामी यता साइडमा राख्छौँ र देख्न सक्नुहुन्छ कति सजिलै हामीले झ्यालको 3D बनायौँ। यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद र आफ्नो अमूल्य समय दिएर यो ट्युटोरियल हेर्नुभयो र मलाई विश्वास छ यो ट्युटोरियल पछि तपाईलाई ग्रुपमा काम गर्न आउँछ र अब चाहिँ तपाईले सजिलै कुनै पनि झ्यालको 3D बनाउन सक्नुहुन्छ र झ्यालको 3D बनाउँदाखेरि टेक्सचरको ओरिएन्टेसन पनि तपाईँ अब मिलाउन सक्नुहुन्छ भन्ने पूर्ण विश्वासका साथ यो ट्युटोरियल म यही अन्त्य गर्छु र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गर्नु होला, जसले गर्दा भोलिको दिनमा यस्तै नयाँ ट्युटोरियल आउनेछ। धन्यवाद।